तिनीहरू मनमन स्मृति चिल्ड्रेन पार्क बनाउन चाहिँ हुने अनि अहिले आएर धरानको लागि म केही गर्छु हाम्रो मेयर हर्का साङपाङले चाहिँ केही गर्छु जनताको लागि गर्छु भन्दा चाहिँ नदिने उहाँ निष्पक्ष जनतालाई हेर्ने र जनताको दुःखलाई बुझ्ने हाम्रो मेयर साहब हो किनकि अहिले धरानको लागि के गर्छु भन्दाखेरि यसरी रोकथाम गर्न खोज्छ भने कि हामी आन्दोलनमा नउत्रिने वनको मान्छेको बुद्धि वनै जस्तो हुन्छ भनेर भन्दाखेरि छ सातजना हाम्रो पार्टीका साथीहरूले फोन गरे मलाई म पार्टी यो पार्टी त्यो पार्टी म भनिन छन् भने चाहिँ यी कुराहरू धरानमा गर्नु मिल्दैन मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिनु होला दर्शकबिन हामीसँग हुनुहुन्छ आरसी खुलाङ आरसीजी तपाईँको यो पछाडि अलिक सुन्दिन कि अलिक धेरै बोल्नु पछाडि लेखिएको छ यो विदेशी भूमि हो यहाँ नेपालीहरूलाई प्रवेश निषेध छ विदेशी भूमि भनेर लेखिएको छ क्या यो कुरा किनभने हामी नेपालको नागरिक हौँ नि हामी यो नेपालको जनता हौँ नि हामी तर नेपालको जनता नेपालको नागरिक भएर पनि हामीले गर्न खोजेको काममा चाहिँ किन बाधा अर्जन आउँछ छुट्टै नेताहरू छुट्टै पार्टीहरूले किन किन आउँछ अब म जनता जान्न चाहन्छ किन आउँछ किनकि हाम्रो धरान उपमहानगरपालिका भनेको पहिले नै एउटा सियालगारी बनाउँछु भनेर एउटा नेताले भनिसकेको छ क्या अहिले मरेर त्यही खोजिया हो गिरिजा प्रसाद कोइरालाले भनेको कुरा त्यही लागू गर्दैछ अहिले जुन 2007 सालमा काङ्ग्रेसको उत्पत्ति भयो प्रजातान्त्रिक त्यस पछाडि हुँदै हुँदै गर्दाखेरि पछाडि आएर चाहिँ धरानलाई धरान जुन नगरपालिका 2022 सालमा भएको हो हजुर यसको इतिहास पनि बुझ्नु होला हजुर योभन्दा त्यो 22 सालमा तपाईँको चाहिँ रेल कुदिराखेको हुन्थ्यो अरे हाम्रो गुवाहरू चढिराख्नुहुन्थ्यो अरे हजुर अब त्यो रेल पनि बन्द भयो र अर्को कुरा जुन नेपाली काङ्ग्रेसको अब अहिले स्वर्गलोक पुगिसक्यो त्यो मान्छे हजुर उसले भनेको कुरा के थियो भन्दाखेरि धरान भनेको स्याल कुद्ने ठाउँ बनाउनुपर्छ किनकि यहाँ भनेको त मङ्गल बस्ती मात्रै बढी छ आर्यन बस्ती कम छन् त्यो कारणले गर्दाखेरि आर्यनहरूलाई त्यहाँदेखि निकालेर त्यहाँको मङ्गलहरूलाई चाहिँ बकै मार्ने खालको चाहिँ उहाँको ठुलो योजना थियो र अर्को जुन हाम्रै मङ्गलहरू मङ्गल जातिका व्यक्तिहरू जुन बढी मात्रामा लाउरे लाग्छ नि किनकि त्यो उतै गएर के अरे उतै विदेशी भूमिमा चाहिँ युद्ध गरेर उतै मरुन् नेपालमा नआउन् भने तर त्यहाँ हाम्रो नेपालको हाम्रो जुन मङ्गलहरू एकदमै साहसी थिए साहसी भएर उनीहरूले भिसीसम्म प्राप्त गरेर आए अब तपाईँको यहाँ यो विदेशी भूमि हो यहाँ नेपालीलाई प्रवेश निषेध छ विदेशी भूमि भनेर लेख्नु भएको छ यो व्यङ्ग्यात्मक व्यङ्ग्यात्मक कुरा हो यो यसलाई हामीले नराम्रो सोच्नु पर्दैन हुँदैन पनि किनकि हामीले सोच्नु के सोच्नु पर्यो भने अब हाम्रो नेपालमा यसरी नै विकासको काममा बाधा अर्चना ल्याउँछन् भने विकास भनेको व्यक्तिगत विकास होइन नि सामूहिक विकास हो र यहाँको बेरोजगारीलाई धरान उपमहानगरपालिकाको बेरोजगारीलाई रोजगार दिलाउने एउटा साबुन फ्याक्ट्री खोल्दाखेरि वन जुन परदेशदेखि चलेको हुन्छ सङ्घदेखि चलेको हुन्छ वन उसले मुद्दा लगायो जुन कि मैले सुन्नमा आएको 2074 सालमा यो घेराबन्दी भएको हो तपाईँलाई सुन्नमा आएको होइन देखेकै कुरा हो 2074 सालमा चाहिँ यो घेराबन्दी भएको कारणले गर्दाखेरि त्यतिहरू चाहिँ मनमन स्मृति चिल्ड्रेन पार्क बनाउन चाहिँ हुने अनि अहिले आएर धरानको लागि म केही गर्छु हाम्रो मेयर हर्का साङपाङले चाहिँ केही गर्छु जनताको लागि गर्छु भन्दा चाहिँ नदिने यो किनकि सबै पार्टी हो किनभने उहाँ भनेको स्वतन्त्र व्यक्ति हो कुनै पार्टीसँग आबद्ध भएको व्यक्ति होइन उहाँ निष्पक्ष जनतालाई हेर्ने र जनताको दुःखलाई बुझ्ने हाम्रो मेयर साहब हो किनकि अहिले धरानको लागि के गर्छु भन्दाखेरि यसरी रोकथाम गर्न खोज्छ भने कि हामी आन्दोलनमा नउत्रिने र अर्को कुरा पनि मैले अस्ति एउटा व्यङ्ग्यात्मक कुरा भनेको थिएँ वनको मान्छेको बुद्धि वनै जस्तो हुन्छ भनेर भन्दाखेरि छ सातजना हाम्रो पार्टीका साथीहरूले फोन गरे मलाई म पार्टी यो पार्टी त्यो पार्टी म भनिनँ तर म के भन्छु भने वास्तवमा
त्यो भन्नु खोजेको के हो भने आखिर वनमा रमाउने चरी त वनमै रमाउँछ नि त, वनैमा रमाउँछ, घरमा आएर त रमाउनु सक्दैन नि, सक्दैन। मान्छे घर बनाएर गाउँ टोल सबै सामूहिक तरिकाले मान्छेको बस्तीमा रमाउने मान्छे चाहिँ जङ्गलमा छोडिदियो, त्यो पागल हुँदैन। त्यही कारणले गर्दाखेरि जुनै पनि कुरा या जुन व्यङ्गात्मक कुरा छ ती कुराले भन्नु खोजेको एकदम सही हो कि हामी विदेशी हो र हामी नेपाली होइन, नेपालमा बसेर नेपालको कर तिरिरहेको छौँ नि हामीले। जुन एउटा मेयर साहबले गरेको जुन एउटा उहाँको भिजन छ त्यो भिजनलाई चाहिँ सक्सेस बनाउन नदिनको लागि र यो धरानलाई सधैँ भोलि एउटा कुरा अर्को पनि भोलि यदि मेयर साहबकै पालामा पाँच वर्षमै चाहिँ सबै विकास भइसक्यो भने भोलि भोट केले माग्ने, के भनेर माग्ने भोट, त्यो पनि अर्को एउटा कुरा। र अर्को कुरा अहिले जुन अहिले कार्यपालिकाको बैठक अस्ति भर्खर आइतबार सकेको छ त्यो कार्यपालिकाको बैठकमा चाहिँ जुन अलिकति पोजिटिभ देखियो हरेक कुराहरू पोजिटिभ देखियो, मिलिजुली जाउँ भन्ने खालको देखियो वडा अध्यक्षहरूदेखि पनि, यसरी नै तपाईँहरूको एउटा विकासको बाटोमा सबै मिलेर खानु मात्रै होइन, चिया दिएन खानु दिएन भनेर कर्कर गर्ने होइन, विकासको जनताको लागि जनताको म्यान्डेट बोकेर आएको प्रतिनिधिहरू हुन्, जनताको म्यान्डेट अनुसार काम गर्नु, कानुन विधिको शासन प्रयोग के अरे आफूले लागू गर्नुपर्छ, विधिको शासनभन्दा माथि पनि जानु हुँदैन, तर यदि विधिको शासन मान्दा मान्दै पनि विधिको शासनलाई किचोल फिचोल गर्ने कुनै दलीय पार्टी अथवा व्यवस्थाहरू छन् भने त्यस्तो छन् भने चाहिँ यी कुराहरू धरानमा गर्नु मिल्दैन। र अर्को कुरा अहिले हामी साबुन फ्याक्ट्री धेरै लामो समय लगाउँ 10-15 दिन पछाडिको ग्यापमा चाहिँ हामी फेरि आज शनिबार यहाँ आएको छौँ नि जुन कुरा, र हामीले के बुझ्नु पर्यो भने म नेपाली हुँ, वी आर नेपाली, हामी नेपाली, त्यो भन्दा पनि म नेपाली हुँ, म मेरो ठाउँमा मैले मेरो आफ्नो जग्गा जिमिनले चर्चाइ गरी खानु चाहिँ अब भोग चलन गर्नु पाइनँ भने म त्यो जग्गाको मालिक हो र पाँच वर्षको लागि त धरान महानगरपालिकाको मेयर साहबको अडानमा चल्नु पर्यो नि त, उहाँले त बदमास काम गर्नु खोज्नु भएको त होइन, धरानको विकासको लागि नै उहाँ लडिराख्नु भएको छ। उहाँ सायद 2-4 घन्टा मात्रै सुत्नुहुन्छ जस्तो मलाई लाग्छ, किनभने उठ्नुभन्दा अगाडि नै एउटा दुईवटा स्टाटस छोडिराखेको हुन्छ क्या, भनेपछि सम्झिनुहोस् उहाँ 12-1 बजीसम्म बस्नुहुन्छ, त्यस पछाडि चाहिँ के अरे काममा आफ्नो काममा कुदिराख्नुहुन्छ, तपाईँ दिनका दिन तपाईँ ओसो पार्कमा देखिराख्नु भएको छ, बाँकी समय सबै धरानी जनताको लागि समर्पित छ उहाँको, उहाँको एकदम जसरी मैले बोलेर आएको छु, जसरी म जनतालाई एउटा आश देखाएको छु त्यो आशलाई चाहिँ म निराश बनाउँदिन, भरोसामा बाँच्ने खालको तरिकाले चाहिँ अब धरानी जनताको लागि म के गर्छु भनेर कुनै कानुन, उहाँलाई 5 मुद्दा लागिसक्यो, यो कुरा पनि सुन्नमा आयो नि, अब एउटा मुद्दा त देखियो पनि, वनको मुद्दा देखेँ, प्रत्यक्ष देखेँ मैले, हजुर, किन स्वागत नेपाल पनि आउनु भएको थियो त्यतिखेर मैले देखेँ, अरू मुद्दा चाहिँ मलाई देखिनँ, हजुर हजुर, तर त्यो 5 मुद्दा अब दुःख त नि हो होइन, दुःखको कुरा हो यो, किनभने मैले भन्दैछु त 2074 सालमा जुन तपाईँको यहाँ जुन धरानमा एमालेको सरकार हुँदाखेरि एमाले स्थानीय एमालेको सरकार हुँदाखेरि यो घेराबार गरेको कुरा हो, मनमन स्मृति चिल्ड्रेन पार्क बनाउनु चाहिँ हुने अनि धराने जनताको लागि चाहिँ म रोजगार दिलाउँछु है 50-60 यसो उनीहरूलाई यसो बिहान बेलुकी यो छाकार्ने हुन्छ है भन्ने खालको एउटा साबुन फ्याक्ट्री माया धराने साबुन खोल्छु भन्दाखेरि चाहिँ उसलाई मुद्दा लगाउँ, किन हामी जनता स्वयं आफै भेडा छौँ, हामी मूर्ख छौँ, हामी बुझ्दैनौँ, सधैँ त्यो पार्टीको पुच्छर लाग्छौँ अनि कमिसनको खोरमा कमिसनको हामी खोर भनौँ न एउटा कमिसन खाने व्यक्ति हुन्छौँ हामी, त्यो कारणले गर्दा जनता सचेत हुनुपर्छ, त्यसमाथि पनि अहिले धरानलाई एकदमै विश्वले निहालेको धरान हो जुन हाम्रो मेयर साहबले बोलेको वचनहरूले त्यो कुरालाई हामी जनताले पनि सपोर्ट गर्नुपर्छ, यदि उहाँ एक्लैले गर्ने हो र होइन नि, पुरा सबै जनता मिलेर कुनै मेयर तपाईँले देख्नु भएको छ अहिलेसम्म आफै धुलो मुलो के अरे हावा पानी केही नभनिकन उहाँ आफै खटिराख्नु भएको छ सर्वसाधारण जस्तो, जनताभन्दा तल खसेर अहिले गिटी कुट्दै हुनुहुन्छ, उहाँले भनिसक्नुहुन्छ म शासक होइन म सेवक हुँ, वास्तवमा प्रतिनिधि भनेको सेवक हुन् शासक होइन, किनभने जनताको एउटा म्यान्डेट बोकेर गएको हुन्छ त्यो म्यान्डेटलाई राम्रो तरिकाले पुरा गर्ने भनेको चाहिँ प्रतिनिधि हो, पुरा गर्नुपर्छ, भोलि हामीले बजेटहरू राम्रो तरिकाले निकासा गर्न सकिएन, राम्रो तरिकाले हामीले चाहिँ ठाउँमा प्रयोग गर्न सकिएन भने भोलि त्यही बजेटमा आउँछ, जस्तै यो साल 1 लाख मात्रै खर्च गरे अर्को साल पनि 1 लाखै आउने हो नि,
यो कुरा हो र अर्को कुरा मैले थोरैमा भनिदिएँ है तपाईँलाई अर्को भने यो विदेशी भूमि हो यहाँ नेपालीलाई प्रवेश निषेध छ यसको म थोरैमा ब्रिफिङ गर्दछु तपाईँलाई यो हाम्रो एकदमै सायद यो कन्सेप्ट मेयर साहबकै होला मलाई जहाँसम्म लाग्छ जहाँसम्म लाग्छ उहाँ एउटा देशभक्त हो देशको भूमिको एउटा देशको भूमिपुत्र हो उहाँ जसलाई देशको माया गर्छ नि उहाँ मात्रै लागि पर्छ जसले देशको मायै लाग्दैन ऊ लागि नै पर्दैन यति कुरा नेताहरू सबै पार्टी परिपार्टीमा कुदिराखेको हुन्छ अहिले तपाईँले देखिराख्नु भएको छ उहिले कुन भाग कुन विभाग भाग कुन मन्त्री खाउँ भनेर लागि परेका छन् होइन तर हाम्रो धरानको हामी धराने जनता धेरै भाग्यमानी रहेछौँ अहिले हाम्रो जस्तो हामी जस्तो सबै व्यक्तिले अहिले हामीले मेयर साहब एउटा उच्च शिर भएको उच्च सोच भएको मेयर साहब पाएको छौँ अब जुन कुरा अस्ति हामीले अघि मैले थोरै कुरा गरेँ नि वनको मान्छेको दिमाग वनै जस्तो हुँदो रहेछ भन्दाखेरि धेरै साथीले विवाह भाइरल पनि भएको थियो होइन भाइरल पनि भयो तर यो कुरा चाहिँ नहोस् कि त्यही भएको कारणले गर्दाखेरि त अनि अब मनमन चिल्ड्रेन पार्क मनमन स्मृति चिल्ड्रेन पार्क चाहिँ बनाउनु हुने त्यो शब्द छ नि तपाईँको वनको मान्छे मैले भनिसकेँ त वनको चरी वनमै रमाउँछ क्या घरमा आएर त रमाउँदैन त्यो शब्द नि त्यतिखेरै आएको हो कि त्योभन्दा अगाडि कल्पना गर्नु मेरो एकदम नेचुरली आएको फुटेको हो हामी खण्डुका शब्द त्यही घुरेको कलाकार मान्छेहरूले हामी शब्द छिनछिनमा फुट्छ क्या त्यही कारणले कुनै पनि कुराहरू अब धान खाने मुसो चोट पर्ने भ्याकुत्ता भन्ने पहिलेदेखि सुनेको कुरा हो होइन अब हाम्रो मेयर साहबले गरेको कामलाई हामी पोजिटिभ सम्झिने हो कि नकारात्मक छ कति मान्छेले मेयर साहबले जेपिटी भन्यो तर जसले गर्छ उसले बोल्छ जसले गर्छ उसले खान्छ जसले मह काट्छ उसले हात चाट्छ यो कुरा बनायो ल हस् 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 थ्याङ्क यू दर्शकबिन हामीसँग हुनुहुन्थ्यो आशी फुलाङ उहाँ साङ्गीतिक क्षेत्रमा निकै नै राम्रो दखल राख्नुहुन्छ र यति बेला हामी यो प्रत्यक्ष रूपमा चाहिँ जुन यो साउन्ड फ्याक्ट्री खोल्ने जुन यो गेटमा छौँ अहिले यो साउन्ड फ्याक्ट्री खोल्ने गेट चाहिँ बन्द भइरहेको छ जसले हामी यो विदेशी भूमि हो यहाँ नेपालीहरूलाई प्रवेश निषेध छ विदेशी भूमि यसरी यहाँनिर चाहिँ पर्चा यहाँ चाहिँ ब्यानर लेखिएको छ दर्शकहरू